रङ्गोलीलाई बस भयो यसलाई होली खेला के हुनु छानी आहा मन पार है ओहो नि बसी होली खेला ए भयो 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 होली सक्छ ओ सानो होली अब माला लगाइदेऊ ल माला लगाइदेऊ ल छिटो माला लगाइदेऊ उ त्यो सुपारीवाला लगाइदेऊ बा उहरुले हैन त्यही हो त्यही गुथे लगाइदेऊ अब त सुपारी नै लगाउनलाई त त्यो खानु हुन्न ये बात फिर तैँले खाइ ल उसलाई समात दिदी भाइलाई समात दिदीलाई समात न फिर त्यो तिमीहरुलाई लाउने प्रीति छ दिदीलाई समात सुपारी लाउने के सुता यहाँ राख यो सुपारी सुपारी लाउने हो आफ्नो उसलाई त दाइ भाइलाई त सुपारीले राम्रो हुन्छ के ल एउटाले समात एउटाले लगाइदियो के भइहाल्यो भाइलाई बिजाउँछ भनेर हो के ल ल के हुँदैन है ल आइया ल फुले राम्रो देख्यो त्यो गुथे पनि लगाइदिइहाल न अनि फेरि यिनीहरुले लाउन चाहिँ हुन्छ त फेरि ए बुगु भाइलाई छड्के त के यिनीहरुले छड्के बस्नु भइहाल्छ के ल छड्के लगाइदियो भित्र हात हाल्दियो हो त्यस्तो गरेर ल भयो भयो पहिलाकोले यस्तै त गर्थ्यो त मलाई च्याउलाई सक्छ बिजायो क्या घाँटीमा बिजायो घाँटीमा बिजायो क्या त्यो त्यही भएर आहा नि ल ल ल ए भएन मुन्टु छोडिदियो पछि गर्ने ल अब उ गर ल पर्तुसले दिदीहरूलाई लगाइदेऊ ल तिमीले टिका लगाइदेऊ कि दिदीहरूलाई भाइलाई त्यही राख त्यही छेउमा राख न त्यही छेउमा राख न भाइलाई ल एउटा काम मर्यो यहाँको यो पर्तु प्रीतिसाको मुखमा नबोल भनेको मान्दैन पर्छ उठा छ न ल भयो देख्यो पर्छ कति दामी लगाइदियो ल छोरोले कति दामी लगाइदियो ल पहिला दिदीबाट स्टार्ट गर्ने हो नि त ल भइहाल्यो केही हुँदैन ल ल भयो तल ल्याउने होइन छोरा माथि नै गर्ने हो अझै बाक्लो बनाऊ बाबा त्यसलाई सट्ट माथि तान ल भयो ल लगाइदियो रातो टिका पहेँलो टिका त्यो थालीको किन हौ मलाई भोक लागिसक्यो मुख नगर त्यसरी ल ल छिटो गर ल छिटो गर